नमस्कार, यहाँहरुलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएल मा हार्दिक स्वागत छ। हालै मात्र 2069 सालमा विज्ञापन गरिए अनुसार सञ्चालन हुन गइरहेको शिक्षक सेवा आयोगको प्रथम प्रथममा आधारित रहेर आज मैले केही प्रश्नहरू ल्याएर यहाँहरुमा आज उपस्थित भएको छु। यी महत्त्वपूर्ण प्रश्नहरूलाई यहाँहरुले अन्तिम सम्म हेरेर साथ दिनुहोला र यहाँहरु हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न कन्जुसाई नगरिदिनु होला। र आज हामी सुरु गर्छौं प्रश्न नम्बर एक। मधेसको लिम्बू भनी चिनिने जाति कुन हो? क राजवंशी, अप्सन ख राई, अप्सन घ धिमाल, अप्सन घ यादव। यहाँहरुले यस प्रश्नको जवाबलाई अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो धिमाल। प्रश्न नम्बर दुई। अब 2078-79 को चालू आर्थिक सर्वेक्षण अनुसार वार्षिक कुल राष्ट्रीय प्रतिव्यक्ति आय कति छ? अब 2078-79 को चालू आर्थिक सर्वेक्षण अनुसार वार्षिक कुल राष्ट्रीय प्रतिव्यक्ति आय कति छ? अप्सन क 1969 डलर, 1986 डलर, 1683 डलर, 1381 डलर। इसको सही जवाब यहाँहरुले अनुमान गरिसक्नुभयो होला। इसको सही जवाब हो 1381 डलर। प्रश्न नम्बर तीन। अन्तरिक्षमा पुग्ने पहिलो राष्ट्र कुन हो? अन्तरिक्षमा पुग्ने पहिलो राष्ट्र कुन हो? अप्सन क जापान, अप्सन ख फ्रान्स, अप्सन घ रुस, अप्सन घ अमेरिका। यसको सही जवाब हो अमेरिका। प्रश्न नम्बर चार। तलका मध्ये अनलाइन तयारी कुन होइन? प्रश्न नम्बर क डाउनलोड गरिएका सामग्री, ई लाइब्रेरी, सामाजिक सञ्जाल, जू। अनलाइन मार्फत तयारी कुन होइन भनिएको छ? यसको सही जवाब हो डाउनलोड गरिएका सामग्रीहरू, यिनीहरू अनलाइन लर्निङ अन्तर्गत पर्दैनन्। प्रश्न नम्बर पाँच। डटर भनेको जालसाजी गरी व्यक्तिको गोप्य जानकारी जस्तै पासपोर्ट वा बैङ्क कार्ड नम्बर पत्ता लगाउने तरिका हो। अप्सन क फिसिङ, अप्सन ख बुलिङ, अप्सन घ चिटिङ, अप्सन घ डिजिटल चोरी। यसको सही जवाब हो फिसिङ। प्रश्न नम्बर छ। राज्यका नीतिहरू कतिवटा रहेका छन्? दस, अप्सन ख एघार, अप्सन घ बाह्र, अप्सन घ तेह्रवटा। यहाँहरूले यस प्रश्नको जवाबलाई अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो तेह्रवटा। प्रश्न नम्बर सात। कुनै शिक्षकको उमेर कति वर्ष पुरा भएपछि निजलाई विद्यालयको सेवाबाट अवकाश दिइनेछ? क 40 वर्ष, अप्सन ख 50 वर्ष, अप्सन घ 60 वर्ष, अप्सन घ 65 वर्ष। यहाँहरूले यो कुरालाई चाहिँ अनुमान लगाइसक्नुभयो होला। यसको सही जवाब हो 60 वर्ष। प्रश्न नम्बर आठ। शिक्षक सेवा आयोग नियमावली 2057 को 11 संशोधन कहिले भएको थियो? क विक्रम सम्बत 2078-10-19, अप्सन ख विक्रम सम्बत 2078-9-19, विक्रम सम्बत 2071-10-26। यसको सही जवाब हो 2078-9-19 गते। प्रश्न नम्बर नौ। शिक्षण सिकाइ भए झैँ उपचारको के हुन्छ? डाक्टर, विषेक, औषधि, रोग। यहाँहरूले यस प्रश्नको जवाबलाई अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो औषधि।
उपचारको औषधि। प्रश्न नम्बर 9, उत्तर औषधि समूह। प्रश्न नम्बर 10, समूहमा नमिल्ने पत्ता लगाउनुस्। अप्सन क ताल, अप्सन ख समुद्र, अप्सन ग नदी, अप्सन ग पोखरी। यसको यहाँहरूले यस प्रश्नको जवाबलाई अनुमान गरिसक्नु भयो होला। यसको सही जवाब हो नदी। प्रश्न नम्बर 11, एक्सलमा गुणन कार्य गर्न तलका मध्ये कुन चिन्ह प्रयोग गरिन्छ? गुणन चिन्ह, स्टार, भाग। यसको सही जवाब हो अप्सन ग। प्रश्न नम्बर 12, शिक्षण सिकाइका सामग्रीमा कुन पर्दछ? सिकाइका सामग्रीमा कुन कुन पर्दछन् अथवा कुन पर्दछ? सर्वे सामग्री, सर्वे दृश्य सामग्री, दृश्य सामग्री, माथिका सबै। यस प्रश्नको जवाब सही जवाब हो माथिका सबै। प्रश्न नम्बर 13, विभिन्न किसिमका इलेक्ट्रोनिक्स मिडिया तथा सूचना प्रविधिको प्रयोग गरी घरमै बसेर प्राप्त हुने शिक्षालाई के भनिन्छ? विभिन्न किसिमका इलेक्ट्रोनिक्स मिडिया तथा सूचना प्रविधिको प्रयोग गरी घरमै बसेर प्राप्त हुने शिक्षालाई के भनिन्छ? अनलाइन ज्ञान, अनलाइन कक्षा, अप्रत्यक्ष कक्षा र खुल्ला। यसको सही जवाब हो अनलाइन कक्षा। घरमै बसेर इलेक्ट्रोनिक मिडियाको सूचना प्रविधिको प्रयोग गरेर चाहिँ शिक्षा प्राप्त गर्नु। प्रश्न नम्बर 13, व्याख्यान वा प्रवचन विधिलाई अर्को कुन नामले चिनिन्छ? व्याख्यान वा प्रवचन विधिलाई अर्को कुन नामले चिनिन्छ? परम्परागत विधि, भाषण विधि, वर्णात्मक विधि, माथिका सबै। यसको प्रश्नको जवाब यहाँहरूले अनुमान लगाइसक्नु भयो होला। यसको सही जवाब हो माथिका सबै। यो परम्परागत विधि पनि हो, यो भाषण विधि पनि हो, यो वर्णात्मक विधि पनि हो। प्रश्न नम्बर 15, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? निर्माणात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र त्रैमासिक र वार्षिक परीक्षा। यसको सही जवाब हो निर्माणात्मक मूल्याङ्कन। अहिले यो त्रैमासिक वार्षिक परीक्षा हुन्न, यो निर्णयात्मक भन्ने भन्न, यो निर्माणात्मक हुन्छ। नियमित रूपमा मूल्याङ्कन गरिन्छ विद्यार्थीहरूको, ऊ कक्षामा उपस्थित छ कि छैन, होइन, उसले दैनिकी हाजिरी छ कि छैन, उसले चाहिँ कक्षा वो गर्छै गर्दैन, गृह कार्यहरू गर्छै गर्दैन, होइन, यी सबै मूल्याङ्कनको आधारमा विद्यार्थीको मूल्याङ्कन गरिन्छ। उसले विद्यालय ड्रेस लगाएको छ कि छैन, विद्यालयले चाहिँ आयोजना गरेका क्रियाकलापहरूमा सहभागी हुन्छ कि हुँदैन, होइन, यी कुराहरूलाई समावेश गरिएको हुन्छ। प्रश्न नम्बर 16, मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मापन, परीक्षा, लेखाजोखा, जाँच। यस प्रश्नको पनि यहाँहरूले अनुमान गरिसक्नु होला। मूल्याङ्कनको समानार्थी शब्द के हो? लेखाजोखा हो। यसको सही जवाब हो लेखाजोखा। प्रश्न नम्बर 17, उपत्यकाको सर्वाधिक प्रदूषणमा तलका मध्ये कुन तत्त्वले बढी हात रहन्छ? कुन तत्त्वको ले गर्दा उपत्यका चाहिँ सर्वाधिक प्रदूषण हुने गरेको छ? सवारी साधन, मानिसले फेर्ने श्वास, फोहोर मैला, औद्योगिक प्रतिष्ठान। है, यसको सही जवाब हो उपत्यकामा सबैभन्दा बढी प्रदूषित बनाउने साधन भनेको सवारी साधनहरू हुन्। यसको सही जवाब हो सवारी साधन। प्रश्न नम्बर 18, भविष्यको पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यक गर्नु नै दिगो विकास हो भन्ने परिभाषा कसको हो? है, भविष्यको पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता गर्नु नै दिगो विकास हो भन्ने परिभाषा कसको? पृथ्वी संरक्षण ऐन, ब्रुड ल्यान्ड आयोग, वातावरण संरक्षण ऐन 2053, रियो दी जेनेरियो सम्मेलन। यसको सही जवाब हो ब्रुड ल्यान्ड आयोग। यसको सही जवाब हो ब्रुड ल्यान्ड आयोग।
प्रश्न नम्बर 19 विक्रम सम्वत 2028 मा नेपालमा कतिवटा नगरपालिका थिए? विक्रम सम्वत 2028 मा नेपालमा कतिवटा नगरपालिका थिए? अप्सन क 18, अप्सन ख 24, अप्सन ग 48, अप्सन ग 58। यसको सही जवाब हो 24। प्रश्न नम्बर 20, सन् 1956 मा स्थापित अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? सन् 1956 मा स्थापित अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? भियना अस्ट्रिया, रुस, टोकियो जापान, आगरा घाना। यसको सही जवाब हो भियना अस्ट्रिया। प्रश्न नम्बर 21, प्राथमिक तहका सबै शिक्षकलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो? है, यो सोधिएको प्रश्न पनि हो। प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो? विद्यालय क्षेत्र सुधार योजना, सबैका लागि शिक्षा कार्यक्रम, शिक्षक शिक्षण योजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यस प्रश्नको जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो शिक्षक शिक्षण आयोजना, शिक्षक शिक्षण आयोजना। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय पार्व 2076 कक्षा कोठामा कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था गरेको छ? यो पनि सोधिएको प्रश्न हो। बालमैत्री विद्यालय राष्ट्रिय पार्व 2076 कक्षा कोठामा कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था गरेको छ? प्रश्न नम्बर क 5-8 फिट, 4-8 फिट, अप्सन ग 5-9 फिट, 6-5 फिट। यसको सही जवाब हो 5-8 फिट। प्रश्न नम्बर 23, कुन पुस्ताको कम्प्युटर सबैभन्दा ठुलो आकारका थिए भनेको छ? यो पहिलो पुस्ताको कम्प्युटर हो। प्रश्न नम्बर 24, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँदछ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, विज्ञान र प्रविधिको आविष्कार गर्ने, ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरी दिइने शिक्षा। है, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ भनेको छ, होइन? यसको सही जवाब हो प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। प्रश्न नम्बर 25, डिजिटल नेपाल फ्रेमवर्क अनुसार विक्रम सम्वत 2076 उल्लेख भए अनुसार नेपालमा मोबाइलको पहुँच कति पुगेको छ? डिजिटल नेपाल फ्रेमवर्क अनुसार विक्रम सम्वत 2076 उल्लेख भए अनुसार नेपालमा मोबाइलको पहुँच कति पुगेको छ? 7%, 95%, 90% र 80%। यसमा हामी झुकिन्छौँ, हामी 95-90-80 जान्छौँ, तर यसको सही जवाब हो 7%, 100%। प्रश्न नम्बर 26, विद्युतीय कारोबार ऐन 2063 अनुसार प्रविधि न्यायाधिकरणले गरेको आदेश उप चित्त नबुझेमा व्यक्तिले तोकिएको समयभित्र कहाँ पुनरावेदन दिन सक्ने व्यवस्था छ? यो प्रश्न अलि लामो छ, फेरि सुन्नुहोला। विद्युतीय कारोबार ऐन 2063 अनुसार सूचना प्रविधि न्यायाधिकरणले गरेको आदेश उप चित्त नबुझेमा व्यक्तिले तोकिएको समयभित्र कहाँ
पुनरावेदन दिन सक्ने व्यवस्था छ। विशेष अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत, अप्सन ग पुनरावेदन न्यायाधिकरण। यसको सही जवाब हो पुनरावेदन न्यायाधिकरण। पुनरावेदन न्यायाधिकरण इज द करेक्ट आन्सर हियर। प्रश्न नम्बर 27। नेपालको संविधान धारा 39 उल्लेखित बालबालिकाको हकमा देहायको कुन कुरा उल्लेखित छैन? नेपालको संविधानको धारा 39 उल्लेखित बालबालिकाको हकमा देहायको कुन कुरा उल्लेखित छैन? आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक, ख प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक, कल कारखाना खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने। यसको सही जवाब हो कल कारखाना खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने। प्रश्न नम्बर 28। शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? यो गत माध्यमिक तहको चाहिँ अध्यापन अनुमति पत्रको परीक्षामा सोधिएको प्रश्न हो। शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पोसाक तोक्ने अधिकार निकाय कुन हो? यो धेरैले यो प्रश्न बिगार्नु भएको थियो। सम्बन्धित पालिका, शिक्षा विकास तथा समन्वय इकाइ, सम्बन्धित विद्यालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अहिले यो चाहिँ विद्यालयको पोसाकलाई सम्बन्धित विद्यालयले आफ्नो अनुकूलतामा चाहिँ तोक्न सक्ने व्यवस्था गरिएको छ। यसको सही जवाब हो सम्बन्धित विद्यालय। प्रश्न नम्बर 29। मनोवैज्ञानिकहरूले उत्तराबाल्य अवस्थालाई के भनी बताएका छन्? मनोवैज्ञानिकहरूले उत्तराबाल्यावस्थालाई के भनी बताएका छन्? परिपक्वताको उमेर, सृजनात्मक उमेर, लापरवाहीको उमेर, दुःखपूर्ण उमेर। यसको सही जवाब हो सृजनात्मक उमेर। अब हामीसँग अन्तिम प्रश्न रहेको छ। अन्तिम प्रश्न, प्रश्न नम्बर 30। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? ओके, मादल बजाउन सिपालु छ ऊ, होइन, तर कुनै व्यक्तिलाई ढोलक बजाउन बाधक वा अप्ठ्यारो महसुस हुन्छ, ढोलक वा बाधक बजाउन महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? सिकाइको नकारात्मक स्थानान्तरण, सिकाइको नकारात्मक स्थानान्तरण, सर यो सकारात्मक राख्नु होला एउटा है, स्थानान्तरण, अनि सिकाइको उच्च स्थानान्तरण, सिकाइको शून्य स्थानान्तरण। यसको सही जवाब हो, होइन, मादल बजाउनेले ढोलक बजाउनलाई के हुनु अप्ठ्यारो महसुस हुन्छ भने त्यो नकारात्मक स्थानान्तरण हो। यसको सही जवाब हो सिकाइको नकारात्मक स्थानान्तरण। आज हामीले केही समसामयिक र सम्भावित प्रश्नहरूको बीचमा रहेर छलफल गऱ्यौँ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला, र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले कन्जुसाई नगरिकन एक लाइक र सब्सक्राइब गरिदिनुहोला, र आगामी दिनहरूमा यहाँहरूको लाइक सब्सक्राइब र कमेन्टले नै हामीलाई प्रोत्साहन प्रदान गर्नेछ। हामी सुरुवाती अवस्थामा छौँ, र विशेष गरिकन यहाँहरूलाई यस्तै प्रकारका समसामयिक विषयवस्तुहरू ल्याएर म उपस्थित हुनेछु, र यहाँहरूले म फेरि पनि अनुरोध गर्छु हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गरिदिनुहोला, र यहाँसम्म यहाँ आएर हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, र यहाँहरूका आगामी दिनहरूका पाइलाहरू सफलताको चुलीमा चुम्दै गरौँ र सफलताहरू प्राप्त हुँदै गरोस्। हार्दिक शुभकामना, धन्यवाद।